हेलो नमस्ते सबैजना साथीहरूलाई, वेलकम छ मेरो युट्युब च्यानलमा एन्ड जय नेपाल। म सेफ जितु, हाल रोमेनियादेखि। म रोमेनियामा अहिले काम गरेको म्याक्सिमम् 5 इयर्स रनिङ चल्दैछ, होइन हुँदैछ भनौँ। र मेरो लाइफ चाहिँ अहिलेसम्मको होटेल लाइनको किचनमै चलिरहेछ अहिलेसम्म। अब सानैदेखि होइन, पढाइसढाइ छोडिसकेपछि अब होटेल लाइनमै इन्डियादेखि अब सिकेको भनौँ होइन। र यो भिडियो चाहिँ स्पेसल्ली अब भन्दाखेरि किचन लाइनमा काम गर्ने साथीहरूलाई काम लाग्छ। भिडियो स्किप नगरिकन हेर्नु होला। र हामी जतिजना नेपाली साथीहरू रोमेनियामा आउन चाहनुहुन्छ, यो भिडियो चाहिँ उहाँहरूको लागि है त। अब हामी नेपालमा काम गर्नुहुन्छ किचन लाइनमा होइन, र इन्डियामा धेरैजना साथीहरू इन्डियामा पनि छ होइन, हरेक देशमा छ नेपाली साथीहरू। र यो चाहिँ अब नेपालमा र इन्डियामा काम गर्नेहरूको लागि भनौँ। अब नेपाल र इन्डियामा काम गर्दाखेरि हामीले तन्दुरी, चाइनिज, इन्डियन, कन्टिनेन्टलको बारेमा सेफहरू र कुकहरूले काम गरिराख्नु भएको छ। र तपाईँहरू नेपाल र इन्डियामा काम गरेर तपाईँहरूले सेलरी हाई लेभलमा कमाउन सक्नुहुन्न, किन इन्डियामा काम गऱ्यो भने अलिकति नेपाली पैसा धेरै हुन्छ, हुन त अलिकति धेरै होइन, र नेपालमा काम गऱ्यो भने अब आफ्नो जति हो त्यति हो होइन। अब पकडमा लाइफ चलिरहेको हुन्छ, जिन्दगी चलिरहेको हुन्छ, अगाडि बढिरहेको हुन्छ। अब सेलरी धेर हुँदैन, पैसा पनि धेर हुँदैन। अब आफ्नो फ्यामिलीसँग यताउता अब घरमा जाँदा हुँदा पैसा नेपालको नेपालमै अब आफ्नो महिनाको अब खर्च बराबर हुन्छ, धेरै अब तपाईँले सेभ गर्न सक्नुहुन्न। त्यसैले गर्दा म भन्छु कि युवाहरू जतिजना साथीहरू छ, आफ्नो एज भइसकेपछि, स्कुल लाइफ कलेज लाइफ सकिसकेपछि विदेश जानु नै बेस्ट होइन, किन अब आफ्नो लाइफ बनाउनु पऱ्यो नि त। अब केही कमाउनु पऱ्यो, केही जमाउनु पऱ्यो होइन। तपाईँ नेपालमै बसेर काम गरेर त अगाडि बढ्नै सकिँदैन, यो त सम्भवै होइन। त्यसैले गर्दा छिटो एजमा विदेश गयो भने तपाईँ छिटै अब पैसा अब कमाउन सक्नुहुन्छ र केही मान्छे बन्न सक्नुहुनेछ। र बेसिकली यो भिडियो चाहिँ भनेको अब किचन लाइनको सेफहरूलाई, कुकहरूलाई हो। र नेपालमा तपाईँ अब कुक काम गर्नुहुन्छ, सेलरी पनि धेर हुँदैन। र नेपालमा चाइनिज, इन्डियन, तन्दुर, कन्टिनेन्टल अब एनी फुडको बारेमा काम गर्नुहुन्छ भने तपाईँ डाइरेक्टली रोमेनियामा आउँदाखेरि डाइरेक्ट अब कुकमा, सेफमा जब गर्न सक्नुहुन्न। किनभनेदेखि अब यो देशको तपाईँको भाषा अलग, खानै अलग भनौँ न, नाम अलग, एभ्रिथिङ अलग है। अब इङ्ग्लिस कोही कोही ठाउँमा चल्ने हो, ओन्ली अब टकिङको बारेमा होइन, बोल्ने मात्रै हो, तर खानाको बारेमा इङ्ग्लिस भ्यालु छैन। त्यसैले गर्दा अब नेपालमा म सेफ गर्छु, कुक गर्छु भनेर अब यहाँ डाइरेक्ट कुक सेफ गर्न धेरै गाह्रो हुन्छ होइन। यहाँ आएर तपाईँले जिरो लेभलमा सुरु गर्नुपर्ने हुन्छ। उहाँ तपाईँलाई थाहा हुन्छ, मेलो मेसो थाहा हुन्छ, कहाँ कसरी के गर्ने, कटिङ त अब थाहा भइहाल्छ स्योर होइन। त्यसैले गर्दा एभ्रिथिङ, भेजिटेबलको नाम, चिकनको, मिट आइटमको नामहरू, अब कुन सामानलाई के भन्ने किचनमा थाहा हुँदैन होइन, त्यही हो थाहा हुन्छ। किचनमै काम गरिरह्यो भने अब कोसँग कसरी बोल्ने, कसरी रिस्पेक्ट गर्ने होइन, थाहा हुन्छ। र नेपालबाट रोमेनिया आउँदाखेरि तपाईँहरूले अब भन्नुहुन्छ कि एकैचोटि ठुलो सेलरी, धेरै सेलरीमा यति पाए जाने, यतिमा नजाने भन्नुहुन्छ नि, यो गलत हो होइन। किनभनेदेखि अब तपाईँ नेपालदेखि रोमेनिया आउँदै हुनुहुन्छ भने अब लगानी पनि धेरै हुन्छ, अब सेलरी एकदम लो हुन्छ। नयाँमा जसरी पनि हामीलाई अब किचन लाइनको मान्छेहरूलाई अनस्किलै भनेर लिएर आएको हुन्छ, अब किचन हेल्पर, लाइक अ किचन हेल्पर होइन, यहाँ आएर त हेल्प गर्नुपर्ने हुन्छ। र यहाँ आएपछि तपाईँले सिक्नुपर्ने कुरा धेरै छ। र म चाहिँ अब समरले गर्दा बिजी थियो होइन, अब भिडियोहरू पनि अपलोड गर्न पाइएन। र समर चाहिँ यहाँ धेरै कष्ट नै हुन्छ, दुःख कष्ट नै हुन्छ होइन। समर भनेको 3 महिना हो, धेरै गर्मी हुने मौसम होइन, टुरिस्ट धेरै हुने, अब होटेलको पनि बाहिर गार्डनहरू चल्ने, धेरै पब्लिक भइरहेको हुन्छ। त्यसैले अब विन्टरमा चाहिँ भिडियो बनाउने टाइम हुन्छ, त्यसैले म भिडियो बनाउन गइरहेको छु। र अबको भिडियोहरू चाहिँ मेरो अब किचन लाइनको बारेमा होइन, किचनमा रोमेनियामा अब के बन्छ त भन्ने भिडियोहरूको बारेमा लिएर आउने छु। म बनाएर देखाउनको लागि मसँग किचन त छैन, त्यही पनि म तपाईँहरूलाई अब बेसिक नलेज थाहा हुन्छ नि, अब यस्तो यस्तो आइटम बन्द रहेछ भनेर म 101 फुडको बारेमा, अब रोमेनियामा के फुड बन्छ त भन्नेको बारेमा तपाईँहरूलाई 101 रेसिपी लिएर आउनेछु। अर्को भिडियो चाहिँ अब रेसिपीको बारेमा लिएर आउनेछु, आज मसँग टाइम छैन अलि। त्यसैले गर्दाखेरि यो भिडियो चाहिँ अब पुरा हेरिदिनु होला, र नयाँ साथीहरू हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला प्लिज। र अगाडिको भिडियो चाहिँ म तपाईँहरूको बारेमा 101 फुडको बारेमा लिएर आउनेछु, र रेसिपी पनि लिएर आउनेछु। हेर्नको लागि नभुल्नु होला गाइस, बाई बाई।